तीन साता लामो सुक्खा मौसमपछि सोमबार देशका केही स्थानमा वर्षा हुँदा राहत मिलेको छ। अहिले काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा मौसम बदली भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा हावाहुरी, मेघगर्जन र चट्याङसहित पानी पर्ने सम्भावना रहेको छ। सोमबार बेलुका काठमाडौँ उपत्यका सहित देशका विभिन्न ठाउँमा हावाहुरीसहित हल्का पानी परेको थियो। अहिले चाहिँ पश्चिमी वायुको प्रभाव र स्थानीय वायुको प्रभाव अनि त्यस्तै गरी बिहारको आसपासमा पनि एउटा न्यूनचापीय क्षेत्र बनेको छ। त्यसले गर्दा चाहिँ हाम्रो देशैभरि चाहिँ केही दिनमा धेरै जसो स्थानमा हल्का खालको वर्षा भने एक स्थानमा मध्यमदेखि भारी वर्षाको सम्भावना रहन्छ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। मंगलबार राति कोशी र मधेस प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली भई बाँकी भूभागमा आंशिक बदली भई मौसम मुख्यत सफा रहने बताइएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको साथै देशका बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। हिजोबाट जुन यो वर्षा हुने चाहिँ सुरु भएको छ देशैभरि विभिन्न स्थानहरूमा, केही दिनको लागि चाहिँ वर्षाको सम्भावना रहिरहन्छ। आजकै लागि पनि हामीले कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको लागि चाहिँ हल्कादेखि मध्यम वर्षा हुने सम्भावना भनेर दिएका छौँ होइन। आगामी तिन दिनसम्म पनि वर्षाको सम्भावना देशको पहाडी भूभागहरूमा सम्भावना बढी छ भने कि तराईको भूभागहरूमा पनि वर्षाको सम्भावना रहन्छ होइन। पछिल्लो 24 घण्टामा कास्कीको चोम्ब्रोङमा सबैभन्दा बढी पानी परेको छ। त्यहाँ 29.2 मिलिमिटर वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यस्तै गण्डकी प्रदेशकै ज्यामिरे बारी केन्द्रमा 21 मिलिमिटर वर्षा भएको छ। सोमबार काठमाडौँ उपत्यकामा पनि वर्षा भयो। काठमाडौँको सुन्दरी जल केन्द्रमा 4.2, बुढाल नीलकण्ठमा 2.8 मिलिमिटर वर्षा भएको छ। क्यामेरा पर्सन सिम्सन बराइलीको साथ सुदीप सापकोटा, काठमाडौँ।